प्रेमले, प्रेमको नतिजा विवाह, त्यसपछि भन्टाङ भुन्टुङ। विवाहको सन्दर्भमा हजुरबुवाको पालामा मागी विवाह हुन्थ्यो रे। बिहे गरेको रात मात्र आफूले सँगै जुने काट्ने मान्छेको मुहार हेर्न पाइन्थ्यो रे। कहीँ कतै त बिहे गरेको वर्षौंसम्म पनि श्रीमान श्रीमती नझ्यामिएको कुरा सुनाउनु हुन्थ्यो हजुरबुवाले। दोहोरो प्रेम पनि नभेटिने होइन, कहीँ कतै दोहोरो प्रेम पनि भेटिने गर्थ्यो। मेरो हजुरबाले बिडी दिएर फकाउनु भएको थियो रे हजुरआमालाई। अझ कहिलेकाहीँ गीत पनि सुसेल्छन् बुढाले। गाई चराउन जाँदा मैले उनलाई देखेको, मेरै हुन लेखेको। कति गजब। तर समय परिवर्तनसँग परिवेश परिवर्तन भयो, शैली परिवर्तन भयो। मेरो बाको पालामा चिठी पत्र लेख्थे रे। त्यसपछि लौ हेर्नुस् त अहिले मोबाइल र प्रविधिले सबै चिज कति सजिलो बनाएको छ। फेसबुक, ट्विटर, व्हाट्सएप, भाइबर, इमो, के हो के देखेको भोलि पल्छै आई लभ यु। त्यसपछि सुरु हुन्छ रासलीला। खोला नाला, वन जङ्गल, पार्क, चोक, चौराहा, होटलदेखि रेस्टुरेन्टदेखि मन्दिर, स्कुल, कलेज, कुना कप्चरा कहीँ छैन खाली। सबैतिर यिनै कलिका काले कालीहरूको रासलीला। सरकारले छुट्याएको सीमित दिवसले कहाँ पुगेको छ र आजका जोडीहरूलाई के हो दिवस थप्न पनि थालिसकेका छन्। यो सबै कुरा तपाईँ आफैलाई थाहा छ। मैले त्यत्रो फोन गर्दा तैँले किन रिसिभ नगरेको? के भएको के तँलाई? फेसबुकमा भने 24 घन्टा अनलाइनमा देख्छु। मेरो मेसेजको रिप्लाई गर्न तँलाई घन्टौँ लाग्छ होइन? के भएको के भन् त? तिम्रो फोन मात्रै आउनु मोबाइल हो र? अनि त फेसबुकको पासवर्ड तिमीलाई देखेको छु नि। अझै हेर न बढ्ता कुरो गरिदिरहेछ। तँलाई ककसको फोन आउँछ मलाई थाहा छैन। मेरो भने भेटुना साथ मोबाइल चेक गर्नुपर्छ। कुचु ककसको मेसेज आयो, कसले के भन्यो भनेर सबै चेक गर्नुपर्छ होइन? अब मसँग मेसेजमा बोल्नु पऱ्यो भने त त्यस्तो बाहेक केही लेख्न आउँदैन होइन तँलाई? केटी मान्छेको त जातै हो गतिलो के। चन्दा, तिमीले ममा यति धेरै माया बसिसक्यो कि म त तिमीलाई पक्कै पनि छोड्न सक्दिनँ। विवाह गरौँ भने पनि समाजले स्वीकार्दैन। तिमी भन न म के गरौँ? के हाम्रो प्रेम विवाहमा परिणत होला त? हरि, समाज अझै पनि यति धेरै परिवर्तन भएको छैन। पुरानै रीतिरिवाज चलन अनि यदि हाम्रो बिहा भयो भने पनि हाम्रो फ्यामिलीले हामीलाई छुट्याइहाल्छन् नि। मायाले ठुलो सानो सिन्दुर रहेनछ। म क्षुद्र नै अभागी। कहाँ तिमी ठुलो जातकोलाई ताक्न पुगेछौ? हरि, यदि हामी सँगै बाँच्न नसके सँगै मर्न त सक्छौँ नि। खोइ हात ल्याउ त। कस्तो छ, मन पर्यो? राम्रै छ, ठिकै छ। अनि मुस्ताङ जाने भने होइन? मुस्ताङ घुम्न त जाने, यसो चाँजो बाँजो पनि त मिलाउनु पर्यो नि। आफूलाई चाँजो बाँजो मिलाउन कति गाह्रो हुन्छ, यी केटीहरूलाई भनिदिए मात्र हुने। साउजी नमस्ते। नमस्ते हजुर, भन्नुहोस् के सेवा गर्नु पऱ्यो होला? मलाई यसो औँठी चाहिएको थियो साउजी। ए औँठी कस्तोमा होला? हेर्नु यसो बाहिर निकाल्न मिल्छ? हेर्नु त यो कति तोलाको होला साउजी? कहाँ तोलाको हुनु, यो त्यही 25 लाखसम्मको। यसलाई हिसाब गरौँ न कति पर्छ। ए 17,200 जति भेट्छ। 17,200? हजुर। यो एकैछिन राखिदिनुहोस् न है। हुन्छ भइहाल्छ। म एकछिन मार लिएर जान्छु। ल कसैलाई पनि नदिनुहोस् है। हुन्छ हुन्छ। हस् त, पक्का है त? हस् त। ओ आनन्द दाइ, के छ? ठिक छ नि, के छ तपाईँको खबर? ठिकै छ, तर अलिअलि बेठिक छ। यो मोबाइल तपाईँले राखिदिनु पर्यो। अनि मलाई एउटा सानो फेसबुक चल्ने मोबाइल दिनु पर्यो। यो सेट त अस्ति भर्खर हिँडबाट लानु भयो होइन र? हो। अनि किन भर्खर फेरि साट्न बरु फेरि धेरै पनि भएको लानु भएको? पैसाको समस्या परेको छ है। बरु मलाई एउटा सानो फेसबुक चल्ने भयो हुन्छ। हो, फेसबुक चल्ने चाहिँ सेट एउटा छ। हजुर।
अब तपाईँलाई कस्तो लाग्छ? एउटा यो छ हेर्नुहोस् त। मलाई त यो भए हुन्छ। कति दिन हुन्छ त्यो राखेर? यो सेट लिएर त्यो 13,500सम्म सकिन्छ। 13,500 33,000मा लिएको भर्खर 15 दिन पनि भएको छैन यार। तपाईँको 15 दिन भएन भन्दा पनि सेकेन्ड ह्यान्ड भयो नि त्यो सेट त। यसो गरौँ न 15,000 जति गराइदिनुहोस् न। 15,000 पनि सकिँदैन किनकि यो सेट सेकेन्ड ह्यान्ड भए पनि खोलेकै छैन हेर्नुहोस् है। एन्ड्रोइड हो, फ्लुएन्टली चल्छ, सबै ठिक छ होइन। त्यही भएर यो 13,500सम्म 15,000 साह्रै चाहिएको छ कि, त्यही भएर 15,000 त पुऱ्याउँछ। 33,000को लागि आधी त मूल्य दिनु पऱ्यो कि तपाईँले। सकिन नि सर, यो त अब तपाईँको सेकेन्ड ह्यान्ड हो। अझै मैले त तपाईँलाई चिनेर झन् साट्न खोजे मात्रै हो हेर्नुहोस्। हुन्छ अब त्यही भए पनि लानुहोस्। ल हस् हस्। 13,500 यो मसँग भएको यो 10,000 23,500 त्यहाँ बुझाउनु पर्ने 17,200 6,000 6,003 ए यति भएपछि आजलाई त पुग्ने नै रहेछ। ओए के सोचिरा? केही होइन, जाउँला किनौला नि त। तिमीलाई के चाहिन्छ र? यो तन मन मुटु, यो पाङ्रा कलेजो आन्द्रामुढी पनि तिम्रै हो के? कति आत्तियो कि? बादल इसा, तिमी यता आउँछौ कि म त्यता आउँ? तिमीसँग टाँसेर बस्न मन लाग्छ कि? म त केही भन्दैन, मलाई त हजुरलाई हेरेर यो जुनी काटिन्छ। हट लाठी, हेरेर मात्रै कति बस्ने? हेरेर मात्रै जुनी काटिन्छ र? अलिक गाउँमा टौलिन्छ नि। छ्या, तपाईँ त कस्तो मान्छे, लाज लाग्दैन हजुरलाई? मान्छेहरूले पनि हेरेन। लाजवाज गया तेलले नि। सुशान्तलाई आहा भन्यो कि बाइकलाई आहा भन्यो? मेरो लागि चाहिँ भटभट हेऱ्यो। नेपाली भएर हिन्दी फिल्म भनियो, नेपाली संस्कृति पनि त बुझ्नुपर्छ नि। यस्तो पाराले हुँदैन है। मेरो बाबा मम्मीलाई त रिसो बासेको चाहिन्छ। हे भगवान्, यो आजकलको यो कलियुगको कालीको साथ। आउँदा त ट्राफिक जाम पऱ्यो त के गर्ने? यही आउने समय। दिस इज फर यु। आई लभ यु। थ्याङ्क यू। सरी। सुनिल, कतै हाम्रो माया पनि यसरी नै फुट्ने त होइन? चुप्लाक राटी, अब चाहिँ अहिले यस्तो कुरा गर्नु होइन है। सुनिल, मलाई कता कता हाम्रो मायामा निकै डर लाग्छ। कतै तिमीले मेरो साथ छोड्ने पो हो कि? सानो, यो मेरो मुटु, मेरो धड्कनमा सधैँ तिमी रहन्छ। मैले पनि हरेक सासमा तिमी रहन्छ। मैले 7औं जन्मसम्म तिमीलाई आफ्नो बनाउन चाहन्छु। एक जन्म मात्रै होइन, म 7औं जन्म तिमी हुन चाहन्छु। यी हेर त, मैले तिम्रो नामको साटो गरेर आएको छु। सुनिल, तिमी मलाई साँच्चै माया गर्छौ? मलाई लेखी गर्छु नि। तिमी त मेरो संसारको हो, तिम्रो पो भर लाग्दैन मलाई। तिमीले भर लाग्दैन भन्छौ। तिमीलाई आज म सरप्राइज नै दिँदैछु। देखाउ न मलाई सरप्राइज। साँच्चै? साँच्चै। यी हेर त, सुनि पछाडि यो लेखेर म तिम्रो नाम लेखेँ। अब भोलि म यसरी नै ट्याटु हाल्छु। के गरेको तिमीले यस्तो? बिहे नै नभएको केटीले यस्तो गर्नु हुँदैन नि त। यो त पछिसम्म रहने कुरा हो। के थाहा हामी एउटै हुन्छौँ भन्ने कुरा कर्मले हामीलाई कहाँ कहाँ पुऱ्याउँछ। फेक सुनिल, तिमी अझै अन्यलमा छौ। म भने पक्का तिम्रो भइसक्यो। धेत लाटी, यति गहिरोसम्म नपुग न।
कर्मले नलेखे पनि तिम्रो नाम त मैले लेखिसकेको छु नि। पहिला विदेश जान्छु, कमाउँछु, नेपाल फर्किन्छु, तिमीलाई आफ्नै बनाउँछु भन्ने सपना बोकेको छु। बरु तिमीले पो पर्खिने हो कि नै मलाई? तिनीहरू केटा मान्छेहरूको जस्तो हुन्छ नि हाम्रो मन। बरु न्यु इयर आइरहेको छ, न्यु इयर मनाउने भइन्छ। मनाउने हो नि, मैले सबै साथीहरूलाई स्वीकार रिसिप्टमा बोलाइसकेको छु। मेरो लागि के छ नि नयाँ स्पेसल न्यु इयरमा? छ नि के छ नि घरमा भन्दैन। आज 28 गते, भोलि 29 गते, पर्सि 30 गते। ठुक्का त्यो के पाउनको लागि त 2 दिन निन्द्रै नलाउने भयो नि अब मलाई। अच्छा मेरो त कोरियाबाट बाबा आउँदै हुनुहुन्छ, कस्तो खुसी लागेको छ। यहाँ मेरो त 12 एक्जाम आउँदैछ, तनाव भइरहेछ। यसपालिको नियर त कस्तो तनाव के पोहोरको नियर भने कस्तो रमाइलो भएको थियो। वास्तवमा तिमीहरू सबै लकी छौ कि के गर्नु, आफ्नो त भाग्य पनि छैन। मेरो मम्मी बाबा जो भन्यो भने सबै तिमीहरू नै त हुनु। ओइ जमुना हामी सबै एकजुट भएका छौँ, यसपालिको नियर हामी सबै मिलेर मनाउँ न। ए अतरी कसरी सांस्कृतिक कार्यक्रम हुँदैछ के जाउँ न त सबै। भइहाल्छ नि, जाउँ न जाउँ, रमाइलो त हुन्छ नि। कहाँसम्म लागेको छु यति घन जङ्गलमा? डर लाग्दैन तिमीलाई? मलाई पनि बुझ न, म साथी बनिदिन्छु नि। हेरे किशोर, तिमीले मेरो बाटो छेक्ने काम नगर। मैले तिमीलाई पटक पटक भनिसकेकी छु, मैले सुनिलाई माया गर्छु। फेरि मेरो बाटो छेक्ने काम गर भने राम्रो हुने छैन। कहाँ जाँदैछु म छेडी? मेरै डेरे पक्क एक न एक दिन तल मेरो जाम पछाडि। है आजको खेल राम्रो होला जस्तो छैन। स्ट्राइकर पनि परे आइमे कलर, खेल्ने पनि परे आइमे जस्तो। ल त चाहिँ तेरो रूप हेरेर तँलाई कालो छोड्दै, कालो पाउँछ। म चाहिँ सेटे हालेँ ल। लाउनु परेको रे केटो, सेतो हाने पनि कालो हाने पनि हान्दै गर्ने, म कालै हाल्छु। ओए सुन्न यार, मलाई यो महिनाको लागि 20,000 रुपियाँ दिएन। हावा कुरा नगर्ने यार, किन चाहियो? गर्लफ्रेन्डले मुस्ताङ हुन लैजा भनेर ल्याङ गरिरहेको छ यार। त्यो गर्लफ्रेन्ड कस्तो पो हुँदैन र? माया गर्ने बेला चाहिँ बराबर गर्ने, अनि खर्च गर्ने बेला चाहिँ हामी केटा मात्रै। अब तै पनि साथी होस्, यसो घरतिर सोच विचार गरौँला। फेरि लटरपटर चल्दैन, ब्याजसहित भेट्टा चाहिन्छ नि। ब्याजको कुरा गर्छ सारा, ब्याज दिन्न म। बरु 3 दिनको लागि साँझमा रक्सी खाने पैसा चाहिँ मैले तिर्छु। कहाँ ब्याज तिर्छु यार? रक्सीको घरमा त त्यत्रो पैसा कहाँ छ त्यो साथी? अब यताउति मैले हातमा पनि छैन, खोज्ने हो यताउति। पायो भने दिउँला, भनिसक्यो ब्याज चाहिँ किचकिच गर्न पाइँदैन। हेर्न, यसको पो गर्लफ्रेन्ड छ त यार, मुस्ताङको स्याउ जस्तो रसिलो। यसको मकैबारीतिर त साँढे गोरु दुब्री राख्छ त। ओहो पार्टी के छ यार? ठिक छ यार, केटालाई भेट्न मन लागेको छ, गाउँतिर झरेको। कता छन् हाम्रो बोर्डतिर पो? अब हामी जस्ता बेरोजगारी केटाहरू बोर्डतिर नभएर कता हुन्छ साथी? सुन्नु केटा, अहिले भर्खरै मलाई काठमाडौँबाट फोन आयो, मेरो भिजा आएछ होइन। भोलि बेलैको फ्लाइट छ अरे, बेलुकै हिँड्नु पर्ने भएको छ। अलिअलि तयारी गरेर आएँ। ल राम्रोसँग गएस्, राम्रोसँग कमाएर खाएस्। बरु राम्रो कम्पनी पऱ्यो भने यसो हामीलाई पनि भिसा पठाएस् नि। अनि सुन त, खेतीबारीमा चाहिँ बार लगाएर गएस् नि फेरि। अर्काको मकैबारी गोड्न को जान्छ? केटाहरू पनि के कुरा गर्छ, म त केही बुझ्दिनँ। ल म अहिले हतारमा छु होइन, बेलुका जानु छ, तिमीहरू राम्रोसँग बस्छौ। ल हतार भयो होला, सुनिलाई पनि भेट्ने होला। त्यसै जाने बेलामा यसो है। सुन के खुसीको कुरो छ के, मोज गर्ने भइस् के, तेरो दिन आयो। अब के भन्छ? त्यो जाँदैछ के विदेश। को? सुनिल।
के भन्छ हो त भोलि बिहान फ्लाइट छ त्यसको के भन्छ हो त हो र यार हो त त्यसो भन्दा यता सुन त्यो तेरो काकाको छोरी इसा छ नि इसा र सुनिल अघि मैले बाटो त्यो बजारमा देखेको थिएँ तैँले इसालाई तुरन्त फोन गरेर होइन सुनिले थाहा नपाउने तरिकाले मोबाइल साट्न भन् र मोबाइल स्विच अफ गर्न भन्थ्यो ठुक्क बोक्सा के सोध्छस् त साला तैँले जति सोध्छस् नि त्यहाँ त मुतेर हिँड्छु बुझिस् मोतिस फोन हान्न बरु फोन हान् त मान्छ कि मान्दैन हानेर त हेर्न साला कस्तो हान् त हान् हेलो यहाँ सक्दिनँ म त नौटङ्की नगर काकालाई फेरि तेरो र अन्जितको कुरा सबै सुनाइदिन्छु नानी दाइ म गर्छु कसरी गर्नु के गरेर राखेको होला मोबाइल पनि कस्तो मान्छे होला अब अचानक विदेश हिँड्नु परेको छ भिजा आएर बिहानदेखि एउटा फोन ट्राई गरेको छु एकचोटि अन हुने होइन काठमाडौँ गाडी पनि आउनु लाग्छ कस्तो मान्छे होला अब के गर्ने एकचोटि ट्राई गर्छु अब भएन उतै गएर ट्राई गर्नु पर्यो सुनिल विदेश गएछ सुनिलले पठाएको चिठी तिमीलाई सुनिल विदेश गएछ कसले भन्यो तिमीलाई जसले भन्यो पनि चिठी त आयो नि आऊ न भित्र बस भयो मेरो घर काम आऊ न कस्तो हो तिमी पनि कहिले बस्न मान्दैन मैले मेरो घर कति काम छ कि काम मिलाएर आउँछु नि कहिले आउँछौ अहिले जान्छु पछि काम मिलाएर आउँछु आऊ है त ल मलाई नभन्नु विदेश गएछ के पठाएको रहेछ सुनिलले प्रिय सुनिल सुनौलो भविष्यको सपना बुनेर विदेश सिधैछु परदेशको भूमिमा गएर पसिना बगाउन कर्ममा लेखिएको रहेछ माया त तिमीलाई मैले बहुत गर्थेँ तर पारिवारिक जन्जिरभन्दा तिमीलाई महत्त्व दिन सकिनँ हतारमा बाटो लागे हिँड्ने बेला भेट्न पनि पाइनँ सायद तिमीले लामो समय पर्खन पर्ला त्यसैले म भन्दा बेसैको पाए बाटो नअल्मलाउनु तिम्रो खुसी मेरो खुसी सधैँ खुसी रहनु उही अभागी सुने नहीं सुनिलले यस्तो गर्न सक्दैन सुनि के भयो केटीलाई किन रोएर के भयो हेर न सुनिल त विदेश गएछ ईशासँग चिठी पठाएको थियो मलाई त आफ्नो बाटो लाग्छ भन्छ नखोज्छहरू आमै त्यस्तो भनेको त्यसले यो केटा मान्छेको जात त टेन्सन नलिऊ
खुट्टा भए जुत्ता जति पनि पाइन्छ। बरु किशोरले तँलाई कति माया गर्थ्यो, कहिले पछाडि फर्केर हेर्नुहोस्। सुनिल भन्दा त किशोर कति ठिक छ कति। तैँले पहिले बुझ्नुपर्ने हो। त्यो चेपा र सुनिल छ नि, कम चेपार परे मिठो बोल्थ्यो, चेपार पारेको तैँले बुझेन। त्यसले भुल्न सक्छ भने मैले भुल्न सक्दिनँ र। त्यही त साथीहरू, आज कतै घुम्न जाउँ न है। लास्टै टेन्सन परेको छ, मुड फ्रेस गरौँ न है। आज त नखाएको बियर खाइदिन्छु। ल सल्लाह छौ नि है। बा ए बा एउटा कुरो भनौँ। भन्नु बिहा गरिदेऊ बा, उमेर पनि भयो जस्तो लाग्यो अहिले त। अरे बिहा गरिदेऊ भनेको। तैँले किन बिहा गर्नु पऱ्यो कमाइ गर्ने बेलामा? कमाइले बिहा गर्ने हो र बा, किन बिहा गर्ने त मलाई थाहा छैन नि। भन्नु त भनेको बिहा गर्ने त त्यो सिङ्गल माइलाको छोरी हो बा। ए त्यो सेन्जालीकी छोरी हो? मैले कता कता नाम त सुनेको थिएँ। केटी समाजसेवी पनि छ अरे, दिदीले हो कि कसले हो भालेछ भन्छ। राम्रै छ होला मलाई त कुरो सुन्दाखेरि। राम्रो त राम्रै होइन बा, राम्रै देखेर त मन पराएको नि। हुन्छ त्यसमा म कुरा गर्छु नि त। जाउँ न त बा। अहिले कहाँ बस, म चाहिँ कुरा गरेर भोलि जाउँला भनेको छु। आवेशमा भोलि जाउँला नि त। पक्का हो त बा? पक्का। म भनेपछि तेरो बा होइन म वचनबाटै खेर नजाऊ, कहिले काहीँ त शङ्का लाग्छ मेरो हो कि होइन भनेर। हुन्छ त्यसो भने म भोलि जान्छु र बुझ्छु सबै कुरा बुझेर अनि तेरो बिहा गरिदिउँला नि त। मेसेज पठाइदिन्छु बा, बुक गरे बाले भनेर तिमीलाई पठाइदिउँ। मेसेज होइन, भोलि बालछोरे गएर अनि छिनेर आउनु भएन हो त? हो पक्का हो तेरो बा भनेको। दुला बनाइदिन्छौ नि बा यसपालि। यसपालि त म त तेरो दुला बाउ घर गएर सम्झेर लाउनु धोको छ। केटोले नै दिन आउनु भयो जस्तो छ। पक्का भयो, ढुक्क भर्छु। ल ल लेख्न निदा लक्ष्मी राति सुत्छु बा, सुत्छु यति बसी त मन ढुक्क भयो। देखे सपनामा भई मरेको कहाँ आज यो केटीलाई के भएको छ आजभोलि? जहिले पनि टोलाएको देख्छु। बहिनी के भयो तिमीलाई? जति बेला पनि टोलाएको मात्रै देख्छु, केही समस्या पर्यो? के बनाऊ दिदी, मैले तपाईँलाई सबै कुरा भनिसकेकी छु। मेरो टेन्सनको बारेमा सबै कुरा सेयर पनि गर्दै गएकी छु। अब भन्नुभयो कि केही पनि छैन दिदी। भइगयो, ती कुरालाई अब एउटा नराम्रो सपना सम्झेर बिर्सिदेऊ। मैले भनेको मान, अब तिम्रो उमेर पनि भइसक्यो बिहे गर्ने, त्यसैले किशोरको कुरा आएको छ। मान्छे पनि राम्रै छ, केही इलाम गरेको पनि छ, केही गरेर खुवाउँछ पनि पाल्छ पनि, राम्रै कुल घरानको केटा पनि हो। उसको बाबाले मसँग कुरा गर्दै हुनुहुन्थ्यो, नियमअनुसार नै माग्न आऊ कि भनेर सोध्दै हुनुहुन्थ्यो। मैले बहिनीसँगै कुरा गर्छु, बहिनीसँग सल्लाह गरेपछि मात्रै निधो दिन्छु भनेर भनेकी थिएँ। त्यसैले भइगयो, अब सबै कुरालाई बिर्सिदेऊ। तितो अतीतलाई बिर्सेर अब वर्तमानलाई लिएर अगाडि बढ्नुपर्छ। म के भन्छु दिदी, तपाईँको खुसी नै मेरो खुसी। म हार खाइसकेँ जिन्दगीदेखि। अब तपाईँले जे भन्नुहुन्छ म त्यही कुरा मान्नेछु। मैले तिमीलाई अहिलेसम्म त पालेर बसेँ भने 6 महिना त म पर्खिन पठाइहाल्छु नि। भयो, अब ती कुरालाई सम्झेर नरोइराख, मनलाई सानो नगरौ दिदी। मैले अब किशोरलाई हुन्छ भनिदिन्छु, किशोरको बाबासँग हुन्छ भन्ने कुरा गरिदिन्छु। भइगयो, अब नरो। हुन्छ दिदी, म किशोरसँग नै विवाह गर्छु। बहिनी, म पनि बेसरी थाकेको छु। भइगयो, अब चिन्ता नगर, खाना खानु जाम दिदी जाम। सुनि, के छ तिम्रो हालखबर? कहाँ थियो तिमी यति समयसम्म?
म तिमीलाई विदेश जानु यति फोन ट्राई गरेँ, यति मेसेज मेरो माया त सम्झेकी छौ नि। सुनि, कहाँ भएको छौ तिमी? मलाई जवाफ देऊ तिमीले। मलाई जवाफ देऊ। तिम्रो नाम यो हातमा मात्र होइन के, यो दिलमा पनि लेखेको छु। सुनिल, म तिमीलाई जवाफ दिन सक्दिनँ र तिम्रो र मेरो अब सम्बन्ध केही बाँकी छैन। म यो विवाहको लागि किशोरलाई वचन दिइसकेकी छु र तिमीले जाने बेलामा लेखेको पत्र भुल्यौ। म तिमीलाई अब आफ्नो बनाउन सक्दिनँ। मैले किशोरको घर परिवारलाई वचन दिइसकेकी छु। म किशोरको हो। अब मलाई कहिले पनि आफ्नो पनि नसम्झ। म तिम्रो लागि यो जुनीमा हुन सक्दिनँ। सुनिल, आइन्दा मेरो बाटो नछिक। मैले यस्तो के गरेको होला? उता किशोरलाई पनि वचन दिइसकेकी छु, फेरि यता मेरो दिदीको खुसी, उता सुनिलले मसँग गरेको चोखो प्रेम। हे भगवान, म के गरौँ? सुनिल कस्तो छ? सन्चो त हुन्छ नि डाक्टर साहब?
मेरो सुमीलाई जसरी ठिक पारिदिनु डाक्टर साहब। धैर्य गर्नुहोस्, हामीले कोसिस गऱ्यौँ सिक्नुमा। वित्तीय सहयोग होटल द फुलमुन एन्ड लज, पवन होटल रेस्टुरेन्ट एन्ड लज, सहयोग जीवन सिटी हस्पिटल।